हामी चाहिँ खेलको यात्रामा रम्फईतिर है सबै टोलीहरू आज रम्फईतिर ल ठिक छ बिच बाटोमा भेटौँला यात्रा गुल्मी रम्फईको पछि हाम्रो यता शिशिरज्यूसँग लामो समयपछि भेटघाट भइरहेछ दसैँको पावन अवसरमा चाहिँ अब सबै साथीभाइहरू भेट्ने मौका जुर्यो ल हाम्रो एडी भाइ के छ लामो समयपछि भेटघाटै भयो हाम्रो टिम कोच हेलो टिम कोचजी के छ तपाईँको अब गेमको एकदम तयारी प्लानिङ के कस्तो छ हाम्रो केटा चाहिँ एकदम फर्ममा छन् हैन एकदम हाम्रो चाहिँ गेम एकदम राम्रो हुनेवाला छ ल है ल अहिले चाहिँ एकदम हिँडाइमा परियो गाइज हामी चाहिँ एकदम यस्तो छ है बाटो चाहिँ एकदम डेन्जर छ हाम्रो चालकहरू चाहिँ यस्तो हुनुभयो सर खै सर ल ल ल ल है समीर सर के भन्न चाहनुहुन्छ तपाईँ गाह्रो छ ओहो ल ल ल अब यहाँ चाहिँ छिटै यसो पिच गर्नु पर्यो नत्र हिँडाइमा ओहो सरले एकदम बाँकी चाहिँ ल ल हाम्रो चाहिँ क्याप्टेन सर के भन्न चाहनुहुन्छ म के भन्छु भने बाटो एकदम कचडा कचडा एकदम ओहो एकदमै यहाँसम्म आइपुग्यो बल्ल बल्ल केटा ल है सर कस्तो थियो बाटो बाटो त बेगिरहेको यहाँ बाँकी हाम्रो चालकहरूको सर यता कस्तो भयो बाटोकै टायर नाचेको हाम्रो सर चाहिँ बुलेटवाला एकदम खतम
हाम्रो त अब ज्वाइँ साहबले त एकदम है फाइनल्ली यहाँसम्म आयो। बाटो चाहिँ बिजोक रहेछ यार, बाटो चाहिँ बहुत बिजोक छ। बाटो खतम रहेछ। यस्तो छ है सिन चाहिँ यताको। बाटो चाहिँ साह्रै अप्ठ्यारो, रम्फईको बाटो धेरै अप्ठ्यारो छ है साथीहरू। ल अर्को टोली पनि आइसक्यो। तल कालीगण्डकी छ है, कालीगण्डकी भाइ हामी चाहिँ फिल्डमा एकदम अब चाहिँ ए ल एकदम धेरै लामो समय भएपछि हाम्रो यता हेर न, यत्रो मोबाइल ठडा हो के है सिर्जना तातेको है कोले उडा ल है त ल। हाम्रो चाहिँ अहिले एसआइसीको बाइक चाहिँ एकदम बिग्रियो। अब एकदम दुःख पाउनु भएको सबैजनाले। ल ओहो ल हाम्रो चालक ज्यू सर यसो ब्रेक देखाइदिनुहोस् त, ब्रेक ल हेर्नुहोस्, ल हेर्नुहोस् ब्रेक एकदम खेल्न नि कहाँ सजिलै यस्तो टुप्पामा आउनुपर्छ। ल हेर्नु कति गाह्रो छ। ल हेर्नु त्यसै प्राइस खान गाह्रो छ। अब हेर्नुहोस् यहाँ हाम्रो चलाइ हिँड क्या हिँड यस्तरी बाइक डोराउनु पर्छ। ल हेर्नुहोस् अब यस्तो असभ्य शब्दहरू बोल्नुहुन्छ उहाँहरू चाहिँ। ल एसआइसीलाई चाहिँ एउटा बाइक दिन पर्ने भयो। चाहिँ ल अहिले चाहिँ यतिकोमा चाहिँ हिँड्छ है त, अलि ठाडै भयो भने चाहिँ गाह्रो पर्छ। साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। बाइक त छ तर क्यानी एकदम धानिएन, क्यानी अब लागुको जस्तो हुनुपर्छ यहाँ चाहिँ है एकदम। ल मिलन सर ओहो बल मात्र हानेर भएन के, बाइक पनि पेल्न पर्यो के। ल बाँकी चाहिँ टोलीहरू पछाडि अब बुलेटवाला चाहिँ अब यस्तो भयो ल है। ल ल ओहो ओ हाम्रो चाहिँ ल हेर्नुहोस् ल एसआइसीको टिम यस्तो के भन्छ अरे रम्फईमा आउँदा चाहिँ खतम दुःख पाइयो गाइस। अब अहिले चाहिँ बरलामा छौँ हामी चाहिँ एकदम है रनिङ चलिरहेछ। हाम्रो सानो बहिनीहरूले चाहिँ हेरिरहेको छ, तल कुखुराहरू छ माथिबाट चाहिँ। ल अब चाहिँ यहाँ चाहिँ हेर्नुहोस् पक्रिनु पर्ने अवस्था छ। म त अलिक जान्छु, घाइते हुन सकिन्छ गाइस। ल हेर्नुहोस् चालक हेर्नुहोस् कति मजा छ। ल हेर्नु बाँकीका टिम ल साथीहरू आफ्नो यसो भनौँ कस्तो भयो महसुस? ल चालकज्यू भन्नुहोस् तपाईँले नि। दस लाग्यो। ल हेरौँ एकदम जटिल अवस्था यस्तो छ। बाँकी त हाम्रो अरू सबै राइडरहरू त ठिकै हुनुहुन्छ। पसिना गाइस। अब चाहिँ सबै चाहिँ चढेर चाहिँ यस्तो हाल्छ। बाँकी चाहिँ पैदल यात्री चाहिँ बुलेट चाहिँ अब हाम्रो जाँदैछ बिना ब्रेकको बुलेट हो। साथी ल छिटो जा गइदिइहालौँ त। हाम्रो साथीहरू राइडर डबल सिक्दै भोकर बोलाउँदै ल है।
भिडियो गयो क्या माथि आउँदा